नमस्ते, इजी किचनमा स्वागत छ। सधैँको जस्तो आज पनि म हजुरहरूसँग सेयर गर्नका लागि एउटा नयाँ रेसिपी लिएर आएकी छु। आजको रेसिपीमा म हजुरहरूलाई च्याउको एकदमै स्वादिलो छोइला बनाएर देखाउने छु। यसरी बनाएको यो च्याउको छोइला पिरो, अमिलो र एकदमै रसिलो बनेर तयार हुन्छ। जो कोहीलाई पनि यो एकदमै मनपर्ने भएको हुनाले आज म हजुरहरूलाई यो रेसिपी सेयर गर्न जाँदैछु। सुरु गरौँ बनाउनका लागि। यसको लागि सुरुमा हामीले यहाँ च्याउ लिनुपर्छ। मैले यो च्याउलाई राम्रोसँग पखालेर लिएकी छु। यसलाई पखालेर लिँदाखेरि चाहिँ यसको पानी एकदम राम्रोसँग निचर्नु होला। यो च्याउलाई अब हामीले फ्राई गर्नेछौँ। यसको लागि मैले एउटा प्यान बसालेँ र प्यानमा तेल राखेँ। यो तातेको तेलमा सुरुमा यसलाई चाहिने मसला तयार गरौँ, जसको लागि मैले 5वटा यहाँ सुकेको खोर्सानी लिएँ। यसलाई एकैछिन फ्राई गर्ने। यो सँगै काटेको थोरै अदुवा, लसुन र थोरै टिमुर पनि लिएकी छु। यसलाई धेरै बेर फ्राई गर्नु पर्दैन, हल्का फ्राई गरे पुग्छ। केही बेर यतिको फ्राई गरेपछि यो तयार भयो। यसलाई एउटा प्लेटमा निकाल्ने र यसलाई सेलाउन दिने। मसला सेलाइसकेको छ। मैले एउटा मिक्सर लिएँ। हजुरहरूले मिक्सरको साटो सिलौटामा पनि पिस्न सक्नुहुन्छ। यो मिक्सरमा सबै मसलालाई राख्ने। मसला राखिसकेपछि मैले यहाँ हाफ चम्चा जति नुन पनि एड गरेँ। अब यसलाई पिसेर यसको पेस्ट तयार गर्ने। यतिको पेस्ट भएपछि यो तयार छ। अब यसमा मैले 3टा उसिनेर राखेको टमाटर एड गरेँ। यसको ठाउँमा पोलेको टमाटर पनि युज गर्न सकिन्छ। यसलाई पनि पिसेर यसको पेस्ट तयार गर्ने। यतिको भएपछि यो तयार छ। अब भने हामी च्याउलाई फ्राई गर्नतिर लागौँ। यसको लागि मैले एउटा प्यान बसालेँ र त्यसमा थोरै तेल राखेँ। अब यो तातेको तेलमा अघि हामीले तयार गरेर राखेको च्याउलाई फ्राई गर्न राख्ने। यदि हजुरहरूलाई डिप फ्राई खान मनपर्छ भने चाहिँ यो च्याउलाई पखालिसकेपछि थोरै मैदामा मोल्ने र त्यसलाई डिप फ्राई गर्दा हुन्छ। मैले चाहिँ यसलाई यतिकै फ्राई गरेँ। ग्यासको हिटलाई मिडियममा राख्दै बीच-बीचमा चलाउँदै यसलाई फ्राई गर्दै जाने। लगभग 5 मिनट जति फ्राई गरिसकेपछि च्याउको कलर चेन्ज भइसक्यो। यतिको फ्राई भएपछि यो च्याउ तयार भइसकेको छ। अब यसलाई यो प्यानको एक साइडमा राखिदिने र प्यानलाई यसरी ढल्काइदिने। यसो गर्दा चाहिँ च्याउमा भएको एक्स्ट्रा तेल प्यानमै रहन्छ र अर्को साइडबाट यसरी यसलाई प्लेटमा निकाल्दै जाने। च्याउ तयार भइसकेको छ। अब एउटा प्यान लिने र त्यसमा थोरै तेल राख्ने। यो तेलमा मैले थोरै भटमासलाई फ्राई गर्न राखेँ। बीच-बीचमा चलाउँदै यो भटमासलाई भुट्दै जाने। लगभग 2 मिनट जति भुटेपछि यो भटमास पनि तयार भइसकेको छ। यसलाई एउटा भाँडामा निकाल्ने। अब हामी छोइला बनाउन लागौँ। यसको लागि मैले अघि तयार गरेको च्याउ लिएँ। अब यसमा मसिनो गरी काटेको प्याज एड गर्दैछु। यो प्याजसँगै अघि हामीले भुटेर निकालेको भटमास एड गर्ने र मैले मसिनो गरी काटेर राखेको हरियो धनिया पनि एड गरेँ। यो सँगै मसिनो गरी काटेको हरियो प्याजको पत्ता पनि एड गर्ने। नुन चाहिँ मैले यसमा एड गरेको छुइनँ। सुरुमै हामीले मसला तयार गर्दा त्यसमा नै नुन एड गरेको भएको हुनाले मैले यसमा एड गरिनँ। यो सबै कुरा मिक्स गरिसकेपछि सुरुमा हामीले तयार गरेर राखेको मसला पनि यसमा एड गर्ने र यो सबै कुरालाई राम्रोसँग मिक्स गरिदिने। केही बेर यतिको मिक्स गरिसकेपछि अब यसलाई झान्नुपर्छ। यसको लागि चाहिँ मैले यहाँ तेल तताउनको लागि एउटा प्यान बसालिसकेको छु। अब यो तातेको प्यानमा थोरै तेल राख्ने। तेललाई केही बेर तात्न दिने। तेल तातिसकेको छ। यसमा मैले थोरै मेथी राखेँ। मेथीलाई ब्राउन हुन दिने। मेथीलाई केही बेर पकाएपछि यसको कलर चेन्ज भइसक्यो। यो ब्राउन कलर भइसकेको छ। अब भने यो मेथी पाकेर तयार छ। ग्यासलाई अफ गरिदिने र यसमा थोरै बेसार एड गर्ने। अब यो तातो तेलले छोइलालाई झान्ने र यो सँगै कागतीको रस पनि एड गर्ने। अब यसलाई राम्रोसँग 1 मिनट जति मोल्ने। केही बेर यसरी मिक्स गरिसकेपछि एकदमै स्वादिलो छोइला बनेर तयार भइसकेको छ। अब हजुरहरूले यसलाई चिउरा, खाना जेसँग पनि खाँदा यो एकदमै स्वादिलो हुन्छ। हजुरहरूलाई मैले बनाएको यो छोइला कस्तो लाग्यो? यदि हजुरहरूलाई मैले बनाएको भिडियो मन परेमा मेरो यो भिडियोलाई लाइक, शेयर गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने
मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। थ्यांक यू।